आदरणीय दर्शकवृन्द नमस्कार। जय नेपाल। म प्रदीप पौडेल तपाईहरुलाई फरक धारको द ओपिनियनमा हार्दिक स्वागत छ। यसअघिका श्रृंखलाहरूमा मैले विभिन्न विषयमा चर्चा गरेँ। आज म नेपालमा सामाजिक सञ्जाल र राजनीतिक संस्कारमा यसको प्रभाव बारे आफ्नो धारणा राख्नेछु। हुन त यो अलि लामो बहसको विषय हुन सक्छ, यसलाई मैले सुरुवात गर्ने कोसिस गरेको छु। यो सुनेर प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आउनुहोस् अब सुरु गरौँ आजको विचार श्रृंखला। दर्शकवृन्द, विज्ञान र प्रविधिमा व्यापक विकास भएसँगै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको संख्या पनि उत्तिकै बढिरहेको पाइन्छ। यसले संसारलाई सागुर्याएको छ। अब हाम्रो औँलामा विश्व अटाउन थालेको छ। आफन्त र प्रियजनको खबर, विश्वभरिका घटना र परिदृश्य अब निमेषभरमै विश्वको एउटा कुनाबाट अर्को कुनामा पुग्छन्। शहरमा बसेका गाउँको बारेमा र गाउँमा बसेकालाई शहरको बारेमा, देशमा बसेकालाई विदेशको बारेमा र विदेशमा बसेकालाई देशको बारेमा सजिलैसँग खबरको आदान प्रदान गर्न सजिलो भएको छ। कुनै समय चिठी पत्रबाट महिनौपछि थाहा हुने खबर अहिले आएर भिडियो कल, च्याट आदिबाट सजिलै सञ्चार हुन्छ। यसले शारीरिक दूरीलाई कम गराएको छ, भावनात्मक दूरीलाई घटाएको छ, विचारलाई प्रविधिको माध्यमबाट सम्प्रेषण गर्न सहज बनाएको छ। सामाजिक सञ्जालकै कारण अब बोर्डरहरू बोर्डरलेस भएका छन्। ग्लोबलाइजेसनमा यसको ठूलो भूमिका छ। अब देशका सिमानाहरूले खबरहरूलाई रोक्ने स्थिति छैन। संसार सागुरिएर एउटै देश जस्तो भएको छ। सामाजिक सञ्जाल सामाजिक घटना तथा व्यक्तिको सम्बन्ध, सूचना र जानकारीको छिटो सञ्चार गर्ने माध्यम हो। पछिल्लो समयमा केटाकेटीदेखि लिएर बुढाबुढीसम्म सामाजिक सञ्जालमा जोडिएका छन्। व्यक्ति, समाज, व्यवसायी, विद्यार्थी, राजनैतिक दलदेखि सरकारसम्म सामाजिक सञ्जाल प्रयोग गर्छन्। एकातिर सामाजिक सञ्जालले मानिसको सम्बन्ध विस्तार गर्न तथा जोड्न महत्त्वपूर्ण भूमिका खेलेको छ। दर्शकवृन्द, सामाजिक सञ्जालले जसरी मानिसहरू बीचको दूरी घटाउँदै लगेको छ, त्यसको नकारात्मक पाटो पनि नभएको होइन। यसले मानिसको सम्बन्ध विच्छेद जस्तो समस्या पनि उत्तिकै रूपमा सृजना गरेको छ। नेपाल जस्तो व्याप्त बेरोजगारी रहेको मुलुकमा त अझै यसको प्रयोग अत्यन्तै धेरै छ। सामाजिक सञ्जालको प्रयोग नै रोजगारी हो झैँ गरी व्यस्तता बढाएको देखिन्छ। कुल जनसङ्ख्याको झन्डै 2/3 नेपाली मोबाइल र इन्टरनेटको पहुँचमा छन् भनिन्छ। इन्टरनेटले दिने ज्ञान त अमूल्य र अतुलनीय छ, सँगसँगै यसले समाजमा विकृति पनि नबढाएको होइन। पछिल्ला अध्ययनहरूले त झन् इन्टरनेटको गलत प्रयोगले नै हत्या, हिंसा तथा अपराधजन्य क्रियाकलाप बढेको पनि बताइन्छ। यसलाई सकारात्मक ढङ्गले प्रयोग गर्दा यसले लाभै लाभ दिन्छ, तर यसलाई नकारात्मक रूपमा प्रयोग गर्न सकिने ठाउँहरू पनि प्रशस्त रहेछ। आफ्ना आकाङ्क्षा, इच्छा र आवश्यकता अनुसारको काम, जागिर खोज्न जति सजिलो भएको छ, त्यही ग्राफमा व्यक्तिगत, सामाजिक र आर्थिक नोक्सानको जोखिम पनि सामाजिक सञ्जालका कारण बढिरहेको छ। समय गुजार्न सामाजिक सञ्जालमा अभ्यस्त भएकाहरूले समयको बर्बादी र दुरुपयोग भएको पनि हुन्छ भन्ने तर्कलाई कतिपयले नजरअन्दाज गरिरहेका हुन सक्छन्। आफ्नो रुचि र आवश्यकता साधनको रूपमा प्रयोग गर्दा गर्दै यसको लतमा शिकार बन्नेको संख्या अब निकै धेरै भइसके भन्नेहरू पनि छन्। यसले शारीरिक मात्र होइन, मानसिक समस्या पनि मानिसहरूमा बढाउन थालिसकेको छ। वर्तमान समयमा यसको प्रयोगको गतिलाई नियाल्ने हो भने यसको फाइदा त आफ्नो ठाउँमा छ, बेफाइदा झन् धेरै बढ्दै गएको त होइन। यस्तो कोणबाट पनि सोच्नुपर्ने अवस्था बनेको छ। दर्शकवृन्द, आजको यस भिडियो आर्टिकलमा म सामाजिक सञ्जाल र राजनीतिक संस्कार बारे मात्र चर्चा गर्न खोजिरहेको छु। अहिलेको सन्दर्भमा यो उपयुक्त किन पनि लाग्छ भने देशका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले समेत सामाजिक सञ्जाललाई आफ्नो हतियारको रूपमा विकास गरिरहनु भएको छ। पद्धति बसाल्न कार्यकारी प्रमुखले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुपर्छ, तर यहाँ पद्धति बिगार्ने गरी सामाजिक सञ्जाललाई दुरुपयोग गर्ने कोसिस गरेको देखिन्छ। अब नेपालमा राष्ट्रिय सेना मात्र होइन, साइबर सेनाको पनि चर्चा हुन थालेको छ। साइबर सेना त्यो पनि प्रधानमन्त्रीले चलाएको भनेर सुनिन्छ। प्रधानमन्त्रीले नै सुरु गरेपछि यो सेनाले पनि राज्यको ढुकुरीबाट तलब खान्छ होला।
तर सामाजिक सञ्जालमाथिको यो प्रयास नेपालमा मात्र होइन, विश्वभर अन्यत्र पनि यस्ता प्रयास भएकै छन्। उदाहरण हो निवर्तमान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको। सन् 2016मा भएको अमेरिकी चुनावमा रुसले धेरै अमेरिकी नागरिकको व्यक्तिगत विवरण ह्याक गरेर डोनाल्ड ट्रम्पलाई चुनाव जिताउन सहयोग गरेको आरोप लागेको थियो। यति मात्र होइन, त्यो बेला अमेरिकी राष्ट्रपतीय निर्वाचनबारे ट्विटरमा पोस्ट हुने हरेक 5 राजनीतिक सन्देशमध्ये स्वचालित रूपमा कार्य गर्ने बटहरूको पनि विकास भएको थियो। त्यो राष्ट्रपतीय निर्वाचन अभियानमा रुस नियन्त्रित संस्थाले सामाजिक सञ्जालमा पोस्ट गरेका विज्ञापन र अन्य सामग्री करिब 12 करोड 60 लाख अमेरिकी नागरिक समक्ष रुसी सन्देश तथा विज्ञापन पुगेको जनाएको थियो। पछि रान्ड कर्पोरेसनले यस्तो एकीकृत र उद्देश्यमूलक व्यवस्थालाई झुटको नरसंहारको संज्ञा दिएको थियो। यस्तै रुसले प्रयोग गर्ने गलत सूचना अभियानको इतिहास लामो छ। राष्ट्रपति भ्लादिमिर पुटिनको शासनले युक्रेन सहितका छिमेकी मुलुक फ्रान्स, जर्मनी, अमेरिका र अन्यत्र पनि सामाजिक सञ्जाललाई जाली अभियानका रूपमा प्रयोग गरेको आरोप खेपिरहेका छन्। उनीहरूले स्पेनबाट छुट्टिन जनमत संग्रह हुँदा क्यान्टालोनियाको स्वतन्त्रताका लागि परिश्रमपूर्वक ट्विट गरेका थिए। पछिल्लो समय रुसी सरकारी समाचार संस्था स्पुत्निक प्रवाह गर्न विभिन्न उपकरण प्रयोगमै ल्याएका छन्। यो घटनाले के देखाउँछ भने फेसबुक, ट्विटर तथा इन्स्टाग्राममा यस्ता सबै पोस्टले एक प्रकारको तरङ्ग नै पैदा गरिरहेका छन्। आज सामाजिक सञ्जाल कसैलाई नियन्त्रण गर्न, छलछाम गर्न र उपयोगमा ल्याउन पनि चलाखीपूर्ण राजनीतिक प्रयोगको संयन्त्र भइरहेको छ। वर्षौं पहिले जर्मन दार्शनिक जर्गन हेबरमासले सामाजिक सञ्जालले अधिनायकवादी देशले अस्थिरता निम्त्याउने मात्र नभई प्रजातान्त्रिक व्यवस्थामाथि पनि प्रहार गर्ने बताएका थिए। आज हाम्रा जस्ता मुलुकमा सामाजिक सञ्जालको प्रयोग लगभग त्यस्तै छ। केही समय अगाडिको सम्झौँ, सरकारले सूचना प्रविधि विधेयक जस्तो प्रस्तुत गर्यो, त्यसको आधारमा हेर्ने हो भने सामाजिक सञ्जालमा पूर्ण रूपमा सरकारी नियन्त्रण, सरकारी सूचनाको मात्रै सम्प्रेषण हुने व्यवस्था गर्न खोजिएको थियो। सामाजिक सञ्जालमा मानिसहरूले कुनै पनि सन्देश जानकारीमूलक भएकै कारण भन्दा पनि आफूप्रति अन्य प्रयोगकर्ताको ध्यान केन्द्रित गर्न पोस्ट गर्ने गर्छन्। आफ्नो बारे अरूको प्रतिक्रिया सुन्न, अरूले हेरेको र सम्मान गरेको रुचाउँछन्। सामाजिक सञ्जालले प्राप्त गरेका तथ्याङ्कका आधारमा हेर्ने हो भने यसमा सबैभन्दा बढी राजनीतिक विषयवस्तु भाइरल हुन्छन्। राजनीतिक रूपमा नेतृत्वले छलफल गर्नभन्दा बढी जबरजस्ती आफ्ना कुरा लाद्न प्रयोग गरिरहेका छन्। पछिल्लो समय टिकटक बनाउन, फेसबुकमा राख्न, उत्तेजित भाषण गर्ने, क्लिप्स बनाउने प्रतिस्पर्धा नै चलेको छ। राजनीति र राजनीतिक कर्मीले नै यसलाई यो हदसम्म दुरुपयोग गर्न खोजेपछि यसले समाजमा सकारात्मक मात्रै प्रभाव पार्ने कुरै भएन। हो, सामाजिक सञ्जालको प्रयोग बहस गर्न वा कुनै डिस्कोर्सलाई बाहिर ल्याउन पनि भएको छ, तर स्वस्थ डिस्कोर्सलाई नजरअन्दाज गर्दै फ्यान फलोइङ र गलत सूचना प्रवाह गर्न यसको प्रयोग झन बढ्दै गएको छ। अझ राजनीतिक रूपमा प्रयोग हुने विषयले त झन बढी विकृति निम्त्याउने निश्चित छ। दर्शकवृन्द, म यहाँनिर एउटा अमेरिकी प्रसङ्ग जोड्न चाहन्छु। अमेरिकी निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा आतंक मचाएपछि फेसबुक र ट्विटरले मात्र होइन, युट्युबले पनि उनीमाथि प्रतिबन्ध लगायो। ट्रम्प खासमा अरू मिडियाहरूलाई फेक न्युजको संज्ञा दिन्थे, तर यी सामाजिक सञ्जाल सञ्चालकहरूले उनले गरेका सामाजिक सञ्जालका पोस्टहरूलाई फेक भएको संज्ञा दिए। बारम्बार उनीमाथि चेतावनी दिँदा पनि उनले गलत अफवाह फैलाउन रोकेनन् र आफूलाई कहीँ कतै सच्याउने पनि कोसिस गरेनन्। कतिसम्म भने अमेरिकी संसदमा भएको हिंसात्मक झडपलाई समेत उनले आधिकारिकता दिए आफ्ना सामाजिक सञ्जाल मार्फत। त्यही कारण उनलाई सामाजिक सञ्जालले प्रतिबन्ध नै लगायो। हो, सामाजिक सञ्जालको नाममा ट्रम्पले जस्तै असामाजिक कार्य गर्नेहरूको सङ्ख्या विश्वभर बढिरहेको छ। नेपाल पनि सामाजिक सञ्जालमा ट्रम्प प्रवृत्तिबाट अछुतो छैन। यसको पछिल्लो उदाहरण हो प्रधानमन्त्रीको साइबर सेना। अमेरिकी राष्ट्रपति भएका कारण ट्रम्प सामाजिक सञ्जाल नियामकको नजरमा परिरहेका थिए, तर हाम्रो देशमा साइबर सेना कुनै नियामक संस्थाको नजरमा पर्ने छैनन्। त्यसमाथि प्रधानमन्त्रीकै संरक्षण रहेपछि त्यो हुने कुरै भएन।
उनीहरू स्वयं प्रधानमन्त्रीलाई डिफेन्ड गर्न वार रुममा रमाइरहेका छन्। प्रश्न हुनुपर्छ, यो भनेको देशमा गलत सूचना र अफवाह थप फैलिँदै जाने हो। हाम्रा दूरदराजका गाउँहरूमा पनि अहिले इन्टरनेट पुगेको छ, हात हातमा स्मार्टफोन पुगेका छन् र सामाजिक सञ्जालमा विशेष गरी फेसबुकमा अहिले कसको एकाउन्ट नहोला र। अब केन्द्रबाट परिचालित यो साइबर सेनाले लेखेका ती कुराहरू ती गाउँहरूमा मोबाइलहरूमा पनि सहजै पुग्छन्। यसले देशको राजनीतिमा थप भ्रम पैदा त गर्ने नै छ, राजनीतिक संस्कार सुसंस्कृत बनाउन पनि बाधा पुर्याउनेछ। प्रधानमन्त्री जस्तो व्यक्तिले संस्कारहीन तरिकाबाट अरूलाई गाली गरेको, सफेद झुट बोलेको र एउटा मर्यादा र संस्कार पनि कायम गर्न नसकेको कुराले समाजमा सकारात्मक सन्देश त पक्कै दिन सक्दैन। पछिल्लो पुस्ताले यसलाई अझ सकारात्मक ढङ्गबाट लिन सक्दैन भन्ने मलाई लाग्छ। राजनीतिक संस्कार, सामाजिक संस्कार र हाम्रा नीतिमाथि भएका सामाजिक सञ्जालका प्रहारहरूलाई अब कसरी रोक्ने? के यसलाई थप राम्रो बनाउन हामी जस्तो पुस्ता जो जिम्मेवार छ, बुझेको छ, लाग्नुपर्ने होइन? अरू थप के गर्न सकिएला? आउनुहोस् यसमाथि बहसको सुरुवात गरौँ। अर्को साता पनि म यही विषयको सेरोफेरोमा म आफ्नो विचार प्रस्तुत गर्न फरक धारको द ओपिनियनमा आउनेछु। तपाईँका सल्लाह र सुझाव अवश्य पनि अमूल्य हुनेछन्। नमस्कार, जय नेपाल।